लु चाडमा चाहिँ यो साह्रो मनपर्छ हाम्रो अहिलेसम्म कुरा गर्छ बाबाहरूले एउटा गाई काट्ने सिक्दैन हाम्रो मलाई त लेखेर दियो भने सिक्छु म झारफुक त सिक्छु झारफुक त खिच्नुपर्छ यसरी अन्त राम्रो ठाडो खिच्नु हुँदैन अनि यसलाई टिभीमा हेर्दाखेरि पनि नि देखिस् अझैले गीत आयो बाबैले
खिच्यो गरेर लिएर गरे क्या उताबाट पुरा खाइहाल्नुपर्छ एउटा गीतको है सबैजना नाचिसके तपाईँले एउटा सिङ्गल क्या त मजाले मादल लगाएर गीत गाउनुहोस् के म बाबालाई सुनाउ तपाईँको गाना र मादल सुन्नु पुरा मन पर्छ गीत खाली
जग्गा छैन भन्दैछ चरणों में शिव गण है सारे सेवी मंगलम चरणों में शिव गण है सारे सेवी मंगलम ओम मंगलम ओंकार मंगलम ओम मंगलम ओंकार मंगलम ओम मंगलम खै नाच्दैन ओंकार खै ओम मङ्गलम भन्नु नाच्दैन ओम मंगलम खै नाच्नु ओंकार खै सुन शिव मंगलम सोमवार मंगलम शिव मंगलम सोमवार मंगलम सोमवार मंगलम पुत्र कार्तिकेय श्री प्रथमेश मंगलम खै नाच्दैन नाच्दैन हात हाल खै हात हाल देवों के देव है गणेश मंगलम देवों के देव है गणेश मंगलम ओम मंगलम ओंकार मंगलम ओम मंगलम ओंकार मंगलम ओम मंगलम ओंकार मंगलम ओम मंगलम ओंकार मंगलम शिव मंगलम सोमवार मंगलम शिव मंगलम सोमवार मंगलम सोमवार मंगलम द्वादश ज्योतिर्लिंग है शिवनाथ मंगलम द्वादश ज्योतिर्लिंग है शिवनाथ मंगलम सोमेश्वरनाथ विश्वनाथ मंगलम हात यसो विश्वनाथ मंगलम ओम मंगलम लु अलिकति भिडियो खिचेको नि भोलि पो खिच्नुपर्छ दाजु है कहाँ म त भोलि बिहानै जान्छु यो 32 जान्छ नि भोलि बिहान झिलिमिली झिलिमिली बत्तीको झिलिमिली आए फुलको झिलिमिली एकेको झिलिमिली ए फुलको झिलिमिली ओम शान्ति बाबा मीठे बाबा प्यारे बाबा सबका भला हो सब सुख पाए लो बाबाको घर के हेरेको अरे साई हेरेको अरे खै नाचेको मुन्टो खालि हलाउँछ त ए नाच्छ भला भनेको त छैन बाजेलाई उडाउन आएछ
अलिकति छोटो भएको छ कि गलामा लाउनु हुँदैन रहेछ। गलामा लाउनु चाहिँ मिल्दैन रहेछ क्या तुनालाई। पल्लोपट्टिको भाउजूहरूले माइकमा गीत गाउँदा न तिनीहरू त फेरि साउन्ड बक्समा
के हो त्यो यो तल यो अँ, यो बिरानी हो बिरानी ताल एउटा बिरानी नै हुन्छ आई भने त बिरानी त ओके सानोलाई निकाल्छ एक त त्यसबाट सिक्छ है अँ ठुलो गाउन
माइक ठिक छ क्या राम्रो छ यो बक्स अलिकति आज तेरी आज ये प्यार से मैं भर दूं प्यार से मैं भर दूं खुशियाँ जहाँ की तुझको नजर कर दूं तुझको नजर कर दूं तू ही मेरा जीवन तू ही जीने का सारा छूकर मेरे मन को या तूने क्या इशारा बदला ये मौसम लगे प्यारा लगे सारा छूकर मेरे मन को या तूने इशारा Thank you. Next. So, भिडियो selfie video. त्यस्तो भन्छ यस्तो हुँदैछ आमाले यहाँ भुइँमा बसेर पस्किनु हुँदैछ बाँकी सबै सर्भिङ बोलमा छ सबजना यहाँनिर सबजना यहाँ एकदम दम्साउने चाहिँ यहाँ दम्साउने चाहिँ हो बजाउँदैछ मजाले भन्दै बजाउँदैछ हाम्रो नेपालीहरूले त खान्छ नि अन्त दसैँ पनि इन्जोय पनि हाम्रोहरूले मात्रै गर्छ नि अरूले जस्तो कहाँ गर्छ है अलिकति साह्रै मिठो भएछ है सब्जी बेसी खानु हो नि खास चाहिँ सब्जी त बेसी खानु। नि त्यति सब्जी खान्छ भात त्यति खान्छ भात त त्यहाँ एकदमै कम्ती नि रोटीहरू त भेराइटी खान्छ उहाँहरूले झन् सब्जी चाहिँ राम्रो लु दिदी पनि आउनुहोस् है त्यहाँ सब्जी बेसी खाँदैन बाबै भेना हामी अहिले अहिले भाइ पार्टी परिवार पार्टी अहिले एकखेप एकछिनमा ल हर सामा दिन मनाइलै दसैँ तिहार चाड र बाड खुसीले सार्यो नि खुसीले सार्यो नि संसार सम्झना आफूले लै खै कति फुलको आँगन रातो अतिर जमारा लगाई यता मेरो आँसुको धारा उता होला रातो डोरिया
बस्ने होली मेरी बहिनी दाजु आउने दिनहरू भन्दै यसपालि पक्कै आउँछु म बहिनी करुणालाई आफ्नो देवीलाई चलाउँदै आफ्नो त्यो संसार गुड मर्निङ सबैलाई, ओम शान्ति। आजको यो रमाइलो घमाइलो दिन हुँदैछ बल्ल बल्ल दसैँ सकेको पूर्णेको दिनमा। हिजोसम्म त अब कति जग्गा क्षति गर्यो, उहाँ आत्माहरूको चिर शान्तिलाई पनि हामी हार्दिक संवेदना छ मेरो तर्फबाट। त्यति पनि पहाडमा दुःखद घटनाहरू भयो, उनीहरूप्रति शोक संवेदना व्यक्त गर्छु। र यो अब हाम्रो मेरो लौकिक परिवारहरू अब यसरी बिदा भएर जान लागेको छ। गेम फ्याक्ट्रीको त्यहाँ छ यो हाम्रो रङबुलको दिदीहरू जानु आँटेको। ल भने ल यहाँ फोटो एकदम लाइभ हुँदैछ अब। ल यसरी यो गिङ फ्याक्ट्रीको या वरिपरिको हरियाली सिनहरू मजाको आइरहेको छ अहिले है। यो च्यानल चाहिँ सात्विक च्यानल भन्छ यसलाई। यो गिङ फ्याक्ट्री देखिरहेको छ यहाँनिर। हाम्रो यो फार्म एकदम घमाइलो रमाइलो लागिरहेको छ यहाँनिर। एकदम मजाको मौसम भइरहेको छ अहिले। र हामी यसरी परिवार एक बटर लाइनलाई चाहिँ बिदाई दिएर चाहिँ अब 2 बटर लाइन त हिजो बेलुकै बिदाई दियो। अब यो 1 बटर लाइनलाई आज दियो, अझै छ बटर लाइनहरू हो छ नि। अब बटर लाइनहरू थाहा छ नि तँलाई। अब यो मेरो गिङ फ्याक्ट्रीको वरिपरि, मेरो घरको वरिपरिको दृश्य सिनहरू, मनोरम दृश्य, शीतल शान्त वातावरण छ, शुद्ध हावा छ, चराचुरुङ्गी कराइरहेको। यहाँनिर बेलुकी साँझ पख 6-7वटा मुजुरहरू पनि आउने गर्छ। मुजुरहरूले कराएर एक प्रकारको आनन्द दिन्छ। यो मेरो शिव बाबाको झन्डा पनि फेर्ने समय भइसक्यो, त्यतिकै भयो यसपालि फेर्न पाएन। यो मेरो गेस्ट हाउस हो, यो शिव बाबाको घर, मेरो लौकिक घर गेस्ट हाउस बनाउनु भयो होला हो। सबै संसारमा त गेस्ट नै हो, 1 दिनको 2 दिनको पाहुना त हो। ल यस्तै छ मेरो गाउँघर अगाडि पछाडिको दृश्य। अनि यो पारी देख्दै गरेको नाम्ची 4 धामहरू पनि देख्छ यहाँबाट, गुरुदुम्बाहरू पनि देख्छ। नाम्ची सिक्किम नजिकै पर्छ यहाँबाट। 1.5 घन्टामा त तल रङ्गीत पुगिहाल्छ, सिक्किम माझीटार पुगिहाल्छ। पारी देख्दै यतापट्टि देब्रेतिर देख्दैहरूको टाइगर हिल, सनराइज, 6 माइल 3 माइलहरू सब देख्छ। र यो चाहिँ मेरो लौकिक घर, यता सानो गेस्ट हाउस मेरो। अनि यतापट्टि मेरो बडो बाउको छोराको दाजु घर, गार्डन बनाएको छ उहाँले पनि। यस्तो मजाको फुलहरू सजाएको छ। यो हाम्रो सुभाष दाजुको बडो बाउको घर हो। यो यहाँ सानो गार्डन बनाएको छ उहाँले, यस्तो मजाले सिँगार छ। यहाँ हाम्रो यो गार्डनलाई स्याहार्ने, फुलहरू स्याहार्ने त हाम्रो भाउजू हुनुहुन्छ। उहाँको त्यही हो अब साफसफाइ स्वच्छता अभियानमा उहाँ पनि एकदम
तत्पर हुनुहुन्छ, लागि परेको छ। घर वरिपरि स्वच्छ राख्छ उहाँले पनि हो। फुलबारीहरू यसरी स्याहार्छ, गोडगाड गर्छ, राम्रो छ। गाई पनि हाल्छ बेला बेलामा, गीतहरू नाची पनि हाल्छ। ल सबैलाई ओम शान्ति।